Pahlı. Ben de Avarili Pahlı. यहाँ से गाड़ी मुड़ जाएगी आराम से। मैंने आज तक 3-4 दिन तो भयो नि एक्सरे गरेर 800 रुपए त एक्सरे 1000-1200 रुपए एक्सरे लाग्छ। यस्तो त यस्तो मेरो त यो औषधि बिरुवासबाट चाहिँ यहाँ कति घन्टा पर्छ? कहाँ भयो बिरुवासबाट यहाँको बसमा कति घन्टा लाग्छ? हजुर कुन चाहिँ सम्पत्ति छ र त्यहाँ केही पनि छैन। एक दुई जोडा र त्यो लाउने लुगाहरू होला न त यही लिएर आउँछ कि सामान हजुरले तपाईँ गाडी कडा दुईवटा गाडी बेचेर गयो होइन त मर्यो भने म तिन बङ्गाली माइल दाएको छेउमा राखिदिनु मलाई भन्ने अब मर्ने बेलामा कति 4 दिनसम्म त कुरा गरेको मसँग पहिला लकडाउन पर्यो पहिल्यै लकडाउनमा दाइ खतम म जानु कहाँ पाएँ त बोर्डर बन्द थिएन त खाने त कसले जान्छ आफ्नो खेत छैन भेट छैन त्यो बुढी माउले कति दिएन बुढी माउ सँगसँगै हिँडिरहन्छन् घाँस काट्नु गयो भने ऊसँग घाँस काट्न जान्छ 13-14 उमेर होला त्यो बेला म इन्डिया आएको त धेरै उमेरमा थिएन म त सानै थिएँ त्यो बेला बाउ हिन्दी चाहिँ आउँछ मलाई म नारीमा बस्दाखेरि कान्छी बुबुसँग बस्दाखेरि त्यो देसियाहरूसँग हिन्दी कुरा गर्थेँ कि भाडो बेच्न आउँछ नि देसियाहरू बिहारीहरू हो उनीहरूसँग कुरा गर्थेँ कि मैले हिन्दीमै कुरा मैले सुरु थिएँ गरेको अनि त्यहाँ म सबैलाई सिक्नुपर्छ भन्छ के सिक्ने सबै कुरो सिकिहाल्छ नि किन होइन आफ्नै अब आउँछ हामी मिजेपछि सुनेर यता हजुर सुङ्गा भयो वा मान्डी भयो अनि भयो माता ए यो माता बेसी भन्ने यता मुखले ओ छैन अनि दादिङ दादिङ दादिङको केटाहरू यहाँ थियो मुगलिनको मुगलिनको केटाहरू दादिङको यहाँ ओजुरपुरमा स्टिलको फ्याक्ट्रीमा थियो समेत दाई छ हेटौँडामा अहिले पनि जिन्दा छ समेत दाईले भने मेरो दाईको छोराहरू छ त दिल्ली जाने छ भने ल ठेगाना लिएर जानु भनेर मलाई ठेगाना उसले दिएको थियो ओजुरपुरमा B2 को नम्बर लिएर आएको थिएँ मैले त्यसको ठुलो छोरा दाजुभाइको छोरा रमेश रमेश नाम थियो त्यो यहाँबाट गइहाल्यो दमाई हो क्या उनीहरू त यसको दादिङको उनीहरूको ठेगानामा आएको म पहिला काम गरेँ नि कति दिनसम्म स्टिलको फ्याक्ट्रीमै भाडामा चाट माटी लाउने अरे त्यो एकदम भएन अब ठुलो छोरा पनि कति वर्ष भइसक्यो 30-40 वर्षपछि 30-35 छ 40 करिब हुनु लागेको सन् 90 यहाँको 90 जे होस् तपाईँ आउनुभएको लास्ट सालको मतलब 91 भनौँ न 40-45 वर्ष यता जिन्दगी चुरी भयो मेरो सानो भान्जा पनि अब मम्मी के अलावा किसी के पास नहीं जाता बाहिर घुम्दा देख्यो भने आर्मी पुलिसको गाडी आयो भने पुलिसले समाचार गर्छ है कति महिना बन्द भयो मेरो सुरुवातमा अनि राशन पानी कहाँ किनेर किनेर कसैले
रासनको पसल दुधको पसल तिमीहरू मलाई नै ल ल।